जय मसीह येशूको जय होस्। तपाईँहरू सबैको भलो होस्। हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले भन्छ, रगत नबगाइकन पापको क्षमा हुँदैन। जस्तै कैनले आफ्नो भाइ हाबिलको हत्या गर्यो। हाबिलले अन्तमा मरिसकेपछि उसको रगत करायो। उत्पत्ति 4:10 भन्छ, हाबिलको रगत परमेश्वरको सामु दुहाई गर्न लाग्यो। परमेश्वरले भन्नुभयो कैनलाई, तैँले यो के गरिस्? तेरो भाइको रगत यहाँनिर दुहाई दिइरहेछ, कराइरहेछ। ओ माई गॉड, मलाई बदला दिनुपर्छ, यसको बदला लिनुपर्छ भनेर। त्यसरी नै येशू ख्रिस्टको रगत, हिब्रूको पुस्तकले भन्छ 12:24ले झन् येशूको रगत कति बढ्ता गरेर कराउँछ पनि भनेको छ। त्यसले गर्दाखेरि येशूको रगतले भन्छ कि हाम्रा पापहरू धोइएका छन्। कुनै शङ्का छैन, कुनै डाउट छैन, नो डाउट द्याट आवर सिन्स आर फरगिभन, अल क्लिन्स। हामीलाई नयाँ सृष्टि धर्मी येशूले बनाउनु भएको छ। प्रकाशको पुस्तकले भन्छ, प्रकाश 12:11 थुमाको रगत र गवाहीको वचनले हामीले दुष्टलाई जितेका छौँ। वी आर विनर। थुमाको रगतको कारणले त्यो दियावल, त्यो सर्प, त्यो चाहिँ दुष्टलाई हामीले के गरेका छौँ? जितेका छौँ। हामी विजयता भन्दा बढ्ता भएका छौँ। हालेलुया। कसरी भयौँ त विजेता भन्दा बढ्ता? थुमाको रगतले, यीशुको रगतले। त्यही भएर पत्रुसको पुस्तक 1 अध्याय अनुसार 1:18-19 अनुसार यीशुले हामीलाई संसारको सुन चाँदीले होइन, आफ्नै रगत दिएर, मोल तिरेर उहाँले हामीलाई किन्नुभयो। हामी उहाँका हौँ। हालेलुया। हामी किनिएका, हामी उहाँका सन्तान हौँ। त्यसैले थुमाको रगतले हामीलाई विजेता बनाएको छ। थुमाको रगतको कारणले हामी आशिषित भएका छौँ। आमेन। त्यसैले ख्रिस्ट येशूमा हुनेलाई दण्डको आज्ञा छैन। ख्रिस्ट येशूमा मुक्ति छ र रगत धेरै बढ्ता गरी बोल्छ। त्यस कारणले आफ्नो आलो रगत, ख्रिस्टको आलो रगत आफ्नो जीवनमा, काममा, सबै कुरामा, हरेक कुरामा ख्रिस्टको आलो रगत लाउनुहोस्। रगतले जिउँदो हुन्छ र विजेता बनाउँछ। यीशुको जय होस्। तपाईँहरू सबैको भलो होस्। हालेलुया। हामी यहाँ प्रार्थना टावरबाट है त। ल, जय मसीह।